आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम टाइम टु टकमा स्वागत गर्छु। म हरिसुन्दर सुक्खा। विश्वभर फैलिएको कोभिड-19 अर्थात् कोरोना भाइरसको कारणले गर्दाखेरि सबैतिर प्रभाव उस्तै परेको छ। अहिले पनि त्यसको प्रभाव सबैतिर फैलिरहेको छ। त्यसको प्रभावको रूपमा हाम्रो टाइम टु टकमा पनि परेको दर्शक महानुभावहरूलाई ज्ञातै छ। विविध कारणले गर्दाखेरि हामी समस्यामा छौँ। त्यसको प्रमुख कारण कोभिड-19 नै हो अहिलेको समयमा। त्यसका बावजुद पनि हामी अहिले तपाईहरू समक्ष यो स्थितिलाई सहज बनाउँदै लग्दै स्वास्थ्य जोखिमका मापदण्डहरूलाई पुरा गर्दै हामीले टाइम टु टकलाई पुनः निरन्तर रूपमा अगाडि बढाउने प्रयास स्वरूप आज फेरि हामी तपाईहरू समक्ष उपस्थित भएका छौँ। अवश्य पनि टाइम टक कार्यक्रम भातगाउँ टेलिभिजनबाट हरेक साताको मङ्गलबार 8:30 बजे तपाईहरूले हेर्दै आउनु भएको थियो र पुनः यसलाई तपाईहरूले हेर्न सक्नुहुन्छ। आजको यो प्रस्तुति लकडाउन पछाडिको पहिलो प्रस्तुति हो। यो विषयसँग सँगै आज हामी तपाईहरू समक्ष उपस्थित भएका छौँ एकजना अतिथिको साथमा। हो, अघि नै पनि मैले भने तपाईहरूलाई लकडाउन त्यस पछाडि कोरोना कहरले सबैतिर प्रभाव परेको छ। यस्तै प्रभाव परेको प्रत्यक्ष प्रभाव परेको क्षेत्र हो क्याटरिङ व्यवसाय। यो क्याटरिङ व्यवसाय पूर्ण रूपमा अहिले ठप्प छ। अब कसरी अगाडि बढ्छ, कसरी अगाडि बढाउनुपर्छ भन्ने विषयलाई लिएर आज म एकजना अतिथिसँग कुराकानी गर्ने क्रममा छु। त्यसको निमित्त मैले अतिथिको रूपमा स्टुडियोमा निमन्त्रणा गरेको छु थापा पार्टी प्यालेस भक्तपुर सूर्यविनायकका सञ्चालक एवं नेपाल राष्ट्रिय पार्टी प्यालेस तथा क्याटरिङ व्यवसाय महासङ्घका उपाध्यक्ष एवं प्रदेश नम्बर 7 का संयोजक एनबी थापा। म एनबी थापासँगको कुराकानी तपाईहरु समक्ष जोड्छु। म आजको यस कार्यक्रमका अतिथि थापाज्यूलाई हार्दिक स्वागत गर्छु। तपाईलाई कार्यक्रममा स्वागत छ। नमस्ते, तपाईँलाई धन्यवाद। आराम नै हुनुहुन्छ होला पक्कै पनि? अहिलेसम्म त आरामै छ च्यानललाई। अब मनमा चाहिँ के कसो छ त हामीलाई थाहा छ है, व्यवसायको कुराहरू। हजुर। अब अहिलेसम्मलाई ठिकै छ। यो यस्तो अहिले जुन विश्वभरि नै जुन फैलिएको महामारी भन्ने भनौँ होइन, कोभिड-19, त्यसको असर त विश्वमै परिरहेको छ। त्यसको असर त त्यहाँमाथि हामी यो व्यवसाय त झनै नै बढी नै परिरहेको छ। 6 महिना नै भइसक्यो लगभग यो व्यवसाय अलि ठप्प नै भएको। यसमा त विभिन्नहरू बाधा विभेदीहरू सङ्कट त हामीलाई आइ नै रहेको छ। बाधा व्यवधान सबैतिर छ। क्याटरिङ व्यवसायमा नहुने कुरै भएन। खासमा यो कोभिड-19 ले गर्दाखेरि तपाईँहरूले भोग्नुभएको समस्याहरू चाहिँ के हुन्? तपाईँकै अनुभव सुनौँ न। यसमा त सबभन्दा पहिला त हामीलाई भन्दा पनि देशलाई पनि सायद हामीबाट हुने सङ्कटको त आर्थिकको त हामीबाट हुने आर्थिकबाट हुने जुन फाइदा देशलाई त नोक्सान छ। त्यसमा बढी हामी यो व्यवसाय भन्दा पनि व्यवसायसँग आबद्ध हामीसँग जुन निर्भर रहने हाम्रा अनस्किल जुन कामदार थिए तिनीहरूले अब हिजोको दिनमा जुन हामीमा जुन निर्भर थियो उनीहरू, र कृषि पनि हामीमा निर्भर थियो, धेरै कुरा हामीमा निर्भर थियो। उनीहरूको पनि त्यो अलिकति ह्रास हुँदै गइरहेछ भने अहिले हामीसँग आबद्ध हुने अनस्किललाई हामी जुन पार्ट टाइम जब दिइरहेको थियौँ त्यो उनीहरूले जुन पाउने एउटा अहिले रोजगारी पाइरहेका छन्, गुमाइरहेका छन् भने हामीले पनि एउटा भाडादेखि लिएर बैङ्कको ब्याजहरू देखेर विभिन्नहरू तिर्न परिरहेको छ। यो अहिलेको अवस्थामा यो हाम्रो व्यवसाय सञ्चालन नभएको अवस्थामा र यसको अब यस्तै हुने भयो भने हामी यो व्यवसाय चाहिँ धराशय अथवा पलायन हुने पनि अवस्था पुगिसकेको छ र कतिपय हाम्रा व्यवसायहरू पलायन पनि भइसकेका छन्। यसले त अब राज्यको तर्फबाट खासै हामीलाई अब केही त्यस्तो अहिलेसम्म केही दिने कुरा त भएको छैन। तैपनि एउटा भोलिको दिनमा दिने नदिने त अब राज्यको कुरा हो र हाम्रो महासङ्घबाट पनि विभिन्नहरू पहल त भइरहेछन्। अब यो कसरी अगाडि यसलाई कसरी बढाउने, खोल्ने नखोल्ने, कहिले खोल्ने कहिलेबाट खोल्ने भन्ने कुरा चाहिँ हामी महासङ्घबाट सिसिएमसीमा कुरा जाने कुरा भइरहेछ। यसको लागि चाहिँ अब महासङ्घबाट अध्यक्षबाट अथवा महासचिवबाट चाहिँ कुरा भइरहेछ। यसलाई एकदम तपाईँहरूले आफ्नो तर्फबाट
अब व्यवसायहरूलाई यसरी अगाडि बढाउनुपर्छ भन्ने अभ्यास गरिराख्नु नै भएको छ। त्यो तपाईँहरूको धर्म पनि हो, कर्तव्य पनि हो, त्यो निभाइराख्नु भएको कुरामा द्विमत रहेन। यो नेपालमा क्याटरिङको व्यवस्था व्यवसाय चाहिँ कस्तो छ? खासमा सङ्ख्यात्मक रूपमा भन्दाखेरि कति छन् यहाँ तपाईँ जस्ता व्यवसायीहरू? लगभग नेपालभरि 7,000 होलान्। नेपालको 7,000 व्यवसाय होला नि। अब त्यो 7,000मा पनि तपाईँको लगभग 200-400 व्यवसाय त पलायनका अवस्थामा पुगिसकेका छन् अहिलेको यो अहिलेको अवस्थाले। अनि त्यो 7,000मा कति जति कामदारहरूले प्रत्यक्ष रोजगारी पाइरहेको अवस्था थियो? यसमा प्रत्यक्ष र अप्रत्यक्षको रूपमा हेर्दाखेरि एउटा क्याटरिङ अथवा पार्टी प्यालेस व्यवसायमा चाहिँ नि लगभग दिनमा 10 देखि 50जनासम्म आबद्ध हुन्थे। यसैमा तपाईँ मूल्याङ्कन गर्नुहोस् कति थियो यसमा है। अब काठमाडौँ क्षेत्र र तपाईँको भ्याली र भ्याली बाहिरको मा अलिक फरकै पर्छ, तर हाम्रो व्यवसायमा यो काठमाडौँको भ्यालीको हिसाबमा चाहिँ नि प्रत्यक्ष र अप्रत्यक्ष रूपमा 10 देखि 50जनासम्मलाई हामीले रोजगार चाहिँ दिएका थियौँ। भनेपछि यो कारणले गर्दाखेरि, अहिलेको यो कोभिडकै कारणले गर्दाखेरि प्रत्यक्ष त्यतिले रोजगारी गुमायो नै। सँगसँगै जस्तै अब यो व्यवसाय चल्ने भनेको त कृषिसँग पनि सम्बन्धित भयो, उत्पादन भयो, तलदेखि माथिसम्मको तहसम्म पनि असर पुगेको तपाईँले सुनाउनु भयो नि? हजुर, यो एकदमै तपाईँले भनेको कुरा एकदम सही हो। कृषिको साथसाथै यदि पशु व्यवसायको पनि तपाईँ सुन्नमा आउनु भएको छ कि दुधहरू कति बाटामा पोखेका छन् होइन, कति व्यवसायहरू कृषि व्यवसायहरूका चाहिँ कतिहरू धराशयी बनेका छन्, उनीहरूको गुनासो आइरहेको छ। यसमा मुख्य भूमिका चाहिँ हामी क्याटरिङ तथा पार्टी प्यालेसले पनि यिनीहरूको खपत हामीले बढी गरेका थियौँ। अहिले आएर यो कुखुरा पाल्नेकै हेर्नुहोस्, हिजोको र आजको भावमा धेरै कुराहरू फरक छ, भाउ दरमा, रेटमा होइन। अब कृषिमा पनि तपाईँको हामीले जुन खपत गर्ने थियो हिजोको दिनमा तपाईँले देखिहाल्नुभयो, चैत वैशाखमा हाम्रो व्यवसाय सञ्चालन हुँदाखेरि कति तरकारी बारीमै कुहिए, ल्याउन सकेन, आउन सकेन। यसको असर त प्रत्यक्ष त कृषकलाई नै परेको छ नि, हाम्रो साथसाथै। यसका बावजुद पनि तपाईँहरूले योजना त बनाउनु भएको होला नि? अब योजना त हामी चाहिँ अबको योजना भनेकै व्यवसाय के सञ्चालन गर्न पर्ने हुन्छ अथवा यो व्यवसाय धराशयमा जानुभन्दा पहिला सरकारले नै साँचो दिनुपर्ने हुन्छ। अब व्यवसाय सञ्चालनको लागि चाहिँ हामीले चाहिँ एउटा WHO को मापदण्ड अनुसार, नेपाल सरकार स्वास्थ्य मन्त्रालयको मापदण्ड अनुसार हामी अगाडि बढ्नेमा चाहिँ छौँ भोलिका दिनमा। कि यतिकै राख्दा पनि भएन। अब हामीभन्दा पनि हामीसँग आबद्ध भएका यो युवा बेरोजगारहरूलाई हामी कतिलाई रोजगार दिएका छौँ होइन, त्यसको लागि पनि हामीले चल्नुपर्ने र कतिपय हाम्रो अब हाम्रो ब्याङ्कका भएका लोनलाई पनि हामीले त्यत्तिकै थाँती राख्न सक्दैनौँ, त्यसलाई पनि त हामीले तिर्नुपर्ने हुन्छ। त्यसलाई पनि हामीले व्यवसाय त सञ्चालन गर्नुपर्ने हुन्छ। साथसाथै हाम्रो व्यवसाय भनेकै तपाईँको समुदायमा त हामीले एकदमै समानता ल्याएका छौँ नि त हाम्रो व्यवसायले पनि, जहाँ कि सानो ठुलो गरिब धनी कसैलाई भन्न भनिकन हामीले जातभात नभइकन सबैलाई समानता ल्याएर हामीले हाम्रो व्यवसायमा हामीले सबै जोडेका छौँ त। त्यसको लागि पनि हामी व्यवसायलाई चाहिँ अगाडि लानै पर्छ भन्नेमा चाहिँ छौँ हामी। अहिले 6 महिनादेखि यो व्यवसाय क्याटरिङ, त्यस पछाडि पार्टी प्यालेस यसरी ठप्प हुँदाखेरि अवस्था त विकराल छ। अब तपाईँ आफै पनि एकजना सञ्चालक हुनुहुन्छ थापा पार्टी प्यालेसको। अहिले थापा पार्टी प्यालेसको अवस्था कस्तो छ? गेटमा ताला लगाइएको होला, अब ठाउँहरू त्यत्तिकै विभिन्न ढुसी परेको हुनसक्ला, माकुराको झाडु लागिसकेको होला, अवस्था चाहिँ कस्तो छ? अवस्था त साह्रै नै नाजुकै छ भन्नुपर्छ। अहिलेको अवस्थामा हामीबाट जुन प्रत्यक्ष जुन हामीसँग काम गर्ने कामदारलाई तलब दिन सकेका छैनौँ। सायद उनीहरूको पनि घरमा त्यस्तै समस्या परेको होला, जहाँ हामीसँगै आबद्ध थिए, हामीसँग एउटा निर्भर भएर बसेका थिए। साथसाथै भएका चिजहरू पनि कुर्सी मेज भाँडाकुँडाहरू पनि कति कहाँ कति ख्याल आए, कति च्यातिए, त्यो पनि हामी हेर्न सकेका छैनौँ। र त्यो अवस्थामा हामीले हेरेर नि आवश्यक पनि भएन, अलिकति बन्द भएको अवस्थामा। त्यस्तै अब वरिपरि झारहरू उम्रेका छन्। अब भोलिको दिनमा चाहिँ सरकारबाट चाहिँ एउटा होइन पार्टी प्यालेस पनि सञ्चालन
गर्न सकिन्छ र गर्न पाउनेछ भन्यो भने त्यो अवस्थामा चाहिँ हामीले चाहिँ नि हाम्रा कामदारलाई चाहिँ बोलाएर कमसेकम सरसफाइ चाहिँ गर्न सक्नेछौँ। अनि त अहिले चाहिँ तपाईँको चाहिँ नि यो अवस्थामा सबै कामदारलाई बोलाएर पनि हामीले काम दिन सक्ने अवस्था छैन। सीमितले पनि त्यो गर्ने काम आउँदैन। सीमितलाई पनि हामीले ल्याएर चाहिँ तपाईँको सीमितै पैसा दिएका छौँ, जहाँ पर्याप्त जति पाउन पनि दिन सकेका छैनौँ। त्यसको असर त यो कोभिड-19बाटै नै भएको हो र महामारीबाटै नै भएको हो। यस्तो अवस्थामा अब महासङ्घले सरकारलाई घचघच्याएको पनि त पक्कै छ नि, होइन? एकदमै हामी यो महासङ्घबाटै सिसिएमसीमा यो कुरा लाने कुरामा र हामी पार्टी प्यालेस तथा क्याटिङले परेको समस्याको विषयमा हामीले यो कुराहरू एकचोटि सामान्य गृहमन्त्रीसँग पनि पुगिसकेका छौँ। जति बेला पुर्यायौँ त्यति बेलै त्यसको दोस्रो चरणको लकडाउनले गर्दाखेरि अगाडि बढ्न सकेन, जनसङ्ख्या बढ्दै गएको अवस्थामा, होइन? अब अहिलेको अवस्थामा पनि हामीले चाहिँ नि महासङ्घकै पहलमा र व्यवसायको हितको लागि र देशको अर्थतन्त्रको लागि पनि हो, र हामी मात्रै नहेरौँ, देशको अर्थतन्त्रलाई पनि हामीले धेरै नै एउटा सहयोग गरेको हुनाले सञ्चालन गर्नुपर्छ र यसलाई पनि सञ्चालन दिनुपर्छ। आजको अवस्थामा तपाईँले जहाँ लामो दूरीको बस सञ्चालन गरेका छन्, हवाईजहाज सञ्चालन गरेका छन्, विभिन्न रेस्टुरेन्टहरू र होटेल पनि सञ्चालनमा ल्याइसकेका छन् र अहिलेको जुन भिडभाड हेर्दाखेरि महल चोकमा तरकारी बजार हेर्दाखेरि त्यसको हेरिकन त हामी पार्टी प्यालेस र यो व्यवसायलाई खासै त्यति असर नपर्ला र त्यसमा पनि हामी सरकारले दिएको म्यान्डेट अनुसार हामी जानेछौँ र यसको चाहिँ हामी चलाउनै पर्छ र हामीले चालु गर्न दिनै पर्छ भन्नेमा हामी चाहिँ यसमा लबिङमा हामी गइरहेका छौँ र जाने पनि छौँ। हो, तपाईँले भन्नुभयो अहिले बजार सबैतिर चलायमान भइसकेको अवस्था छ। चोकमा गयो भने त्यत्तिकै मान्छेहरू बिना मास्क पनि हिँडिरहेको देख्छौँ, बिना सामाजिक दूरी जुन सरकारले भनेको छ त्यो पनि कायम भएको देखिँदैन। तपाईँले जुन भन्नुभयो नि, हामी त्यो WHO ले निर्धारण गरेका मापदण्डहरू पालना गरेर पार्टी प्यालेस क्याटरिङ सञ्चालन गर्न तयार छौँ भनेर भन्नुभयो, त्यो के सम्भव छ र? अवश्य पनि गरेमा जे पनि सम्भव हुन्छ। यसमा त तपाईँको अरू कार्यक्रम भइरहेछ, यो कार्यक्रम ठुलो कुरा होइन। र हिजोको र आजको अवस्थामा हिजोको जुन थियो तपाईँको भोल्युम थियो सङ्ख्यामा, अहिले त्यति नहोला। र यसमा पनि हामी छिर्ने बित्तिकै हामी एउटा टेम्परेचर नापेर, सेनिटाइजिङ गरेर, कन्ट्याक्ट नम्बर लिएर र सामाजिक दूरी एउटा डिस्टेन्स राखेर हामीसँग त पर्याप्त स्पेस छन् पार्टी प्लेसमा। हुनसक्छ हामी एउटा सरकारले तोकेको मापदण्डअनुसार 100, 200, 300 कति हुन्छ क्षेत्रफल अनुसार त्यसमा हामी गर्न सक्छौँ, अवश्य पनि गर्न सक्छौँ हामी। यसमा कुनै पनि द्विमत छैन यसमा। र फेरि साथसाथै हाम्रो व्यवसायमा आउने भनेको मान्छे स्वस्थ मान्छे आउने हो, बिरामी मान्छे कोही पनि आउँदैन। भोज खान आउने भनेको र कार्यक्रम आउने भनेको स्वस्थ मान्छे आउँछ र जति बिरामी मान्छेहरू, अशक्त मान्छेहरू त घरमै बस्छन्। त्यसमा पनि हामी त एउटा मेन गेटमै हामी थर्मोमिटर लाएर अवश्य पनि जाँच्छौँ, नाप्छौँ र मास्क चाहिँ लगाउनलाई हामी एउटा उहाँहरूलाई पनि अनुरोध गर्छौँ। यदि छैन भने हामी दिन्छौँ पनि। यो चाहिँ हामी यसमा चाहिँ हामी लागि परेर जसरी हुन्छ यो सरकारको माइन्ड अनुसार जान्छौँ हामी, तर व्यवसाय चाहिँ हामीलाई सञ्चालन गर्न दिनु पर्यो। मुख्य तपाईँहरूको अहिलेको मुद्दा नै अब हाम्रो ठप्प व्यवसायलाई पनि सुचारू गरिदिनु पर्यो भन्ने कुरामा तपाईँहरूले लबिङ गरिराख्नु भएको हो। एकदमै अनि सबै व्यवसाय सञ्चालन गर्न दिइरहेछ र हाम्रो व्यवसायलाई मात्रै किन रोक्ला भने हाम्रो व्यवसायमा त्यस्तो के नै छ र? रेस्टुरेन्टकोमा र हामीमा त के फरक छ र? आखिर सोसल डिस्टेन्स त हामी कहाँ बढी छ त स्पेस त? मल जानुहोस्, मलमा कति छ क्राउडेड। एउटा तपाईँको लामो दूरीको गाडीमा मान्छे जब तपाईँको 5-6 घन्टा 12 घन्टासम्म चढेर आउनु सक्छ भने हामी कहाँ गएर त मान्छे आधा घन्टा बस्ने जम्मा। त्यसमा पनि हामी त टोटल सोसल डिस्टेन्स हुन्छ, तपाईँको सेनिटाइजरिङ हुन्छ। हामी पार्टी प्लेस सञ्चालन गर्नुपर्दा पहिला हामी यो निर्मूलीकरण गर्छौँ सेनिटाइजर, र पार्टी प्लेस कार्यक्रम सकिसकेपछि पनि हामी बन्द गरिसकेपछि पनि त्यसलाई हामी एउटा निर्मूलीकरण गरेर मात्रै हामी गर्नेछौँ। यसको लागि पनि हामीले अस्ति जुन भक्तपुर राधेमा अतिथि ब्याङ्केटमा अस्ति हामीले एउटा सेनिटाइजिङ सम्बन्धी तालिम पनि दिएका थियौँ हामी व्यवसायलाई सबै बोलाएर, र प्लस हामीले रक्तदान पनि गरेका थियौँ, जहाँ कि अहिलेको यो कोभिड-19को महामारीमा जहाँ कि रगतको अभाव नहोस् भन्ने हिसाबले हामी भक्तपुर पार्टी प्यालेस
सँगै चाहिँ गरिरहेका छौँ कार्यक्रम। हो, तपाईँहरू व्यवसाय सञ्चालन गर्नको लागि हरेक हिसाबले तयारी अवस्थामा हुनुहुन्छ। सामाजिक दूरी कायम गर्नेदेखि लिएर स्वास्थ्य मापदण्डलाई पूर्ण रूपमा पालना गर्ने, तर यो कुरो सरकारले चाहिँ किन नसुनेको होला त? अब यसमा सरकार खासमा पार्टी प्यालेस सञ्चालन गर्नको लागि किन हिचकिचाइरहेको जस्तो तपाईँ महसुस गरिराख्नु भएको छ? अब सरकारले चाहिँ नि हाम्रो व्यवसाय नबुझेको हो अथवा पार्टी प्यालेस र क्याटरिङको समस्या नबुझिदिएको हो। अब त्यो सरकारको नेतृत्व गर्नेलाई पनि थाहा होला। अब यसको लागि त हामीबाट लबिङ अनुसार त अब उहाँले केही दिने जस्तो सङ्केत पनि दिनुभएको छ र त्यसमा अब आधिकारिक रूपमा आएको छैन। र यो चाहिँ हाम्रो अनुरोध चाहिँ गइसक्यो, जानेवाला एक स्टेप गइसकेको छ र अब अर्को स्टेपमा हामी जानेवाला पनि छौँ। आज भोलि नै एउटा विज्ञप्ति लिएर अथवा हामी एउटा अनुरोध लिएर जाँदैछौँ सिसिएमसीका यो महासङ्घको तर्फबाट। तपाईँहरू महासङ्घ भनिरहनु हुँदाखेरि यो महासङ्घको मागलाई तत्काल सम्बोधन गर्नुपर्छ भन्ने सरकारले त्यो भावना नराखेको पो हो कि? अब त्यहाँसम्म त नजाउँ। त यो हाम्रो व्यवसायमा चाहिँ उहाँले के एउटा भिडभाड हुने ठाउँमा राख्नु भएको छ उहाँले है। भोज भतेर भिडभाड हुने ठाउँ यो चिजलाई चाहिँ अलि टाढै राख्नु भएको छ उहाँले, पछि केहीमा राख्नु भएको छ। तर अहिलेको अवस्थामा र यो अहिले आर्थिकको रूपमा पनि हेर्दाखेरि र उहाँ यो चिजलाई मध्यनजर गरेर यो भिडभाडलाई कम गर्ने हिसाबमा सोसल डिस्टेन्स राख्ने हिसाबमा राखेर पनि चलाउनुपर्छ भन्ने हाम्रो धारणा छ र त्यो हिसाबमा पनि उहाँको बुझ्नुपर्ने एउटा हाम्रो चाहिँ बुझाइ छ। त्यो बुझाइ सरकारले बुझ्नुपर्ने छ, यो कुरा उहाँहरूले बुझ्नुपर्ने छ। हजुर, अघि नै तपाईँले भन्नुभयो नि सरकारले हाम्रो खासै पीडालाई बुझ्ने प्रयास नगर्दाखेरि अब हामीले त साँचो नै सरकारलाई बुझाउनु पर्ने अवस्था पनि आइसकेको छ। कतिपय व्यवसायहरू त ठप्प यो व्यवसायबाटै पलायन हुनु परेको अवस्था पनि छ भनेर विकराल चित्रण गर्नुभयो। सरकारको एउटा महत्त्वपूर्ण पाटोको रूपमा तपाईँहरू पनि हुनुहुन्छ नि? त्यो त अवश्य पनि छौँ त। यसमा त तपाईँको हामीबाट पनि त हिजोको दिनमा त सरकारलाई त आर्थिक हिसाबमा त धेरै नै हामी टेवा दिएका छौँ त। यदि हामीले तपाईँको सरकारले यो व्यवसाय गर्न दिएन भने त सरकार ब्याङ्क पनि त धराशयमा पर्न जान्छ नि त। किन हाम्रो व्यवसायहरूले जब ब्याजै तिर्न सक्दैन, किस्ता तिर्न सक्दैन, जब व्यवसायबाटै पलायनै हुन्छ भने त आखिर त्यो ब्याङ्कको पैसा कसरी तिर्ने भनेपछि त यसमा त ब्याङ्कलाई पनि असर पर्छ। ब्याङ्कलाई पनि त यो हाम्रो यो पलायन व्यवसाय पलायन भइसकेपछि त यसको असर डाइरेक्ट यसको असर त सरकारलाई पनि पर्छ। जो हामीबाट आउने करका कुराहरू आउँछन् त्यो पनि सरकारलाई असर परिरहेको छ। जहाँ हामी हिजोको दिनमा हामीले कर तिरेका छौँ, ट्याक्स तिरेका छौँ। त्यसको साथसाथै स्थानीयलाई हामीले कर तिरेका छौँ। त्यो पनि त भोलि हामी यो पलायन भएपछि त त्यो कर त आउँदैन सरकारलाई। त्यो बुझाउने चाहिँ कसरी भन्ने कुरो महत्त्वपूर्ण रह्यो जस्तो लाग्छ। त्यो सरकारलाई कसरी बुझाउनुहुन्छ तपाईँहरू? अब यसमा बुझाउनुको त एउटै छ, हाम्रो अहिलेको चाहिँ नि एउटा विज्ञप्ति, एउटा रिक्वेस्ट एउटा उहाँलाई दिने, जहाँ कि एउटा हुनसक्छ एउटा अनुरोध उहाँलाई पत्र लेखेर हामी सिसिएमसीलाई दिन्छौँ र त्यसमा हामी छलफल पनि गर्छौँ यसको लागि। त्यहाँबाट पनि भएन भने हामी चाहिँ एउटा हुनसक्छ महासङ्घले के निर्णय गर्छ भोलि महासङ्घबाट नै अब थाहा हुन्छ। अब यो त त्यतिकै अब हाम्रो चाहिँ एउटा बसेर फेरि सल्लाह गर्नेछौँ। हजुर, सल्लाह गरेरै अब हामी यसरी अगाडि बढ्छौँ भन्ने योजनामा हुनुहुन्छ? हामी व्यवसायहरू सबै एक भएरै अगाडि चाहिँ जान्छौँ। भोलि महासङ्घकै अवधान राखेर जिल्ला भेला गरेर हामी व्यवसाय सञ्चालनको लागि चाहिँ एउटा सबै सम्पूर्ण व्यवसायहरू मिलेर चाहिँ एउटा हुनसक्छ भोलिको दिनमा आन्दोलनको कुरा आउँछ तर त्यो त त्यहाँसम्म त नजाउँ होइन। कसरी हुन्छ एउटा सरकारलाई एउटा दबावमूलक कार्यक्रम गरेर चाहिँ जान्छौँ हामी। अब अलिकति तपाईँ व्यवसायी हुनुभएको हिसाबबाटै कुराकानी गरौँ। यस्तो समय आउँछ भन्ने कल्पना त कोहीले पनि गरेको थिएन नि, तपाईँले पनि गर्नुभएको थिएन पक्कै पनि। तपाईँ चाहिँ खासमा यो व्यवसायमा कसरी इन्भल्भ हुनुभयो? अब यो व्यवसाय हिजोको दिनमा म विदेशतिर पेसामै थिएँ, होटेलकै पेसामा भएको हुनाले र अब
विदेशमा मात्रै कति बस्ने, आफ्नो देशमा पनि गएर केही गर्नुपर्छ र आफ्नो देशलाई पनि केही दिनुपर्छ आफूले एउटा भन्ने एउटा मनमा लाग्यो। र आउँदाखेरि र विदेशका भएका चिजहरू पनि नेपालमा आएर यो गर्दाखेरि यो नेपाललाई जति बेला चाहिँ क्याटरिङहरू भर्खर सुरुवात भएका थिए र साथसाथै पार्टी प्लेस पनि सुरुवात हुँदै थियो र सुरु पनि गरियो। हुँदा बिस्तारै यो क्याटरिङको पछि एउटा पार्टी प्लेस पनि सुरु गरियो, जहाँ कि हामी विदेशमा जुन सिकेका चिजहरू नेपालमा पनि के दिन सक्छौँ, के देखाउन सक्छौँ, त्यहाँका चिजहरू यहाँ के दिन सक्छौँ भनेर नै हामी यसमा लाग्यो। साथसाथै एउटा आफू पनि स्वरोजगार बनिन्छ र अरूलाई पनि केही नेपाली दाजुभाइहरूलाई पनि रोजगार दिन सकिन्छ कि भन्ने धारणाले यो पेसामा लागेको हो। अब अहिले आएर यो परम यस्तो स्थिति आउला भने त हामीले सोचेका पनि थिएनौँ, कल्पना पनि गरेका थिएनौँ। हिजो 72 सालको भूकम्पले पनि त्यति सायद हलाएन होला। अहिलेको यो कोभिड-19 त तपाईँको त अब रोग त आफ्नो ठाउँमा छ र भोक र शोक पनि आइपर्यो हेर्नुहोस्। कति वर्ष भयो तपाईँले यो व्यवसायमा प्रत्यक्ष संलग्नता देखाउनु भएको? तपाईँ संलग्न म यो क्षेत्रमा लागेको करिबन 17-18 वर्ष भयो। 18 वर्ष भयो। 18 वर्ष भक्तपुरमै। र यो पेसामा आबद्ध भएको लगभग तपाईँको 30 वर्ष भयो। यस हिसाबले यो पार्टी प्यालेस क्याटरिङ व्यवसायमा परिवर्तनहरू पनि त थुप्रै आयो होला नि? एकदमै। जुन तपाईँको मैले सुरु गर्दाको दिनमा एउटा टोलमा गरिन्थ्यो भने एउटा क्याटरिङ होइन, गाउँमा एउटा टेन्ट राखेर गरिन्थ्यो भने बिस्तारै समयअनुसार, समयले माग अनुसार जस्तै यो विभिन्न विकासहरू कार्य बढ्दै गए, त्यस्तै मान्छेको सोचहरू पनि बढ्दै गए। विवाहमा पनि तपाईँको एउटा पार्टी प्यालेस चाहिन्छ भन्ने मान्छेको सोच आयो एउटा। र जति पनि टोलमा ठाउँ थियो त्यो ठाउँ अपायक भयो र गाउँघरमा पनि ठाउँ अपायक हुँदै गए, जग्गाहरू सकिँदै गए र एउटा पार्टी प्लेसको सोच एउटा मान्छेको अवधारणा निस्केपछि मान्छेले पार्टी प्लेसमा गर्न पर्छ भन्ने एउटा सोच आयो। र साथसाथै जति पनि हाम्रा शुभचिन्तक भनौँ, अब उहाँहरूले चाहिँ नि जुन पार्टी प्लेसको सुविधा हिजोको र आजको धेरै फरक पाउनु उहाँले। सुविधाको साथसाथै हाइजिनिङहरू, सर्भिसहरू होइन, धेरै कुराहरूमा जस्तै गाउँघरमा त्यो पानी, बत्ती, फोहोर यो सबै हामीबाट व्यवस्था हुन्छ भने गाउँघरमा त त्यति र टोलमा त्यति व्यवस्था गर्न गाह्रै हुन्छ। र आज गरेको भोजले भोलिलाई पनि असर पर्छ, टोलमा गनाउने हुन्छ। अब हामी पार्टी प्लेस सञ्चालक त त्यसलाई व्यवस्थित चलाएका छौँ नि, त्यो फोहोरलाई एक ठाउँमा डम्पिङ गर्ने, सरसफाइदेखि लिएर खाना कुराको चिजलाई हाइजिनिङ, त्यसमा दक्ष कामदार राखेर खाना पकाउनेहरू, योबाट हामीबाट भएको हुनाले नै यो क्याटरिङ व्यवसायहरू राम्रै नै भइरहेको थियो, फटफट पनि आइरहेको थियो। साथसाथै यो व्यवसायबाट केही मात्रामा त देशलाई पनि टेवा त पुगेकै थियो। कतिपय बेरोजगार हाम्रा भाइ बहिनीहरूलाई पनि हामीले रोजगार दिएका थियौँ, जहाँ कलेजबाट केटा भाइ बहिनीहरूलाई पार्ट टाइमको हिसाबमा उहाँलाई दिएका थियौँ। कतिपयहरू गाउँबाट आएका निमुखाहरूलाई हामीले एउटा अनस्किललाई एउटा काम दिएका थियौँ। र साथसाथै हामीले यो सामाजिक दूरीको भेदभावलाई पनि हामीले एकदमै कायम राखेका थियौँ। यो खासमा कस्तो व्यवसाय हो? नाफामूलक, सेवामूलक? होइन, यसमा त हामी दुवै भन्नुपर्छ। यसमा अब नाफा भनेको मतलब कस्तो भने यसमा हामी सर्टेन आफ्नो व्यापार पनि हो, एउटा सेवा पनि हो। यसमा त हामीले नाफा भन्दा पनि सेवामूलकै भन्दा नै राम्रो हुन्छ। नाफा त अब काम गरेपछि नाफा त अलिकति स्वाभाविक हुन्छ, तर जति सोचेको अनुसार त हुँदैन। हामी जुन लिन्छौँ त्यसमा लिएकोमा हामीले प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा हामीले खर्च त्यहाँ गरेकै हुन्छ हामीले। यो अहिलेको बढ्दो सहरीकरण, त्यस पछाडि मान्छेहरूको बसाइसराईको बढ्दो चाप, अनि त्यस पछाडि ठाउँ सीमित हुँदाखेरि तपाईँहरूको जस्तो व्यवसाय त अत्यावश्यक नै व्यवसायको रूपमा स्थापित भइरहेको छ नि, होइन? एकदमै। अब तपाईँको त अहिले बढ्दो सहरीकरणले गर्दा त हाम्रो व्यवसाय त लाई त अति नै आवश्यक पनि छ। हो, कुनैले केही अब ठुलो कार्यक्रम गर्नु पर्यो भने घरमा ठाउँ हुँदैन, चोकमा ठाउँ हुँदैन, त्यस बेला ठाउँ चाहिने भनेकै तपाईँहरूको जस्तो ठाउँ नै हो। ठाउँको साथसाथै त्यसमा
जुन काम गर्ने मान्छे नै पाउँदैन होइन, त्यो मान्छे भनेको त अब तपाईँको ठाउँ पाए पनि मान्छे त अहिले पाउनु अभावै छ, सबै व्यस्तताको कारणले होइन, आफू व्यस्तताको कारणले मान्छेहरू यहाँ हुँदैनन् र त्यो र ठाउँको साथै बत्ती पानीहरू फोहोरको जुन एउटा व्यवस्थापनको लागि धेरै कुरा समस्या छन् त्यसमा। र हामी पार्टी प्यालेस सञ्चालन गरिसकेपछि यो व्यवसाय आइसकेपछि धेरै मान्छेहरूलाई यसमा सहजीकरण छ र यसमा राम्रै फिडब्याक पनि आइरहेको छ अहिलेसम्म। मलाई यो अझसम्म तपाईँले देख्नु भएको छैन होला कि पार्टी प्यालेसले यस्तो गर्यो उस्तो गर्यो त सुन्नु भएको छैन नि त, हामी सुन्नमा आएको छैन। त्यो नसुने पनि कहिलेकाहीँ तपाईँहरूप्रति चाहिँ यो एक दुईवटा आरोपहरू चाहिँ लाग्ने गर्छ, जस्तो कि तपाईँहरूको व्यवसाय सुरु गरे र तपाईँहरूले व्यवसाय थाल्नु भए पछाडि यो समाजमा जुन खालको हाम्रो भोजको संस्कृति थियो त्यसमा चाहिँ अलिकति खलल आएको छ, अलिकति धक्का पुगेको छ भन्ने कुरा पनि गरिन्छ, सुकुल भोज हरायो भन्ने कुरा पनि छ। त्यसलाई चाहिँ कसरी लिनु भएको छ तपाईँहरूले? होइन, यो यस्तो हुन्छ, यसमा त जहाँ पनि दुई मत त भइहाल्छ, एक मत कसैको पनि हुँदैन होइन। हिजोको दिनमा हामी सुकुल भोज गर्नलाई पनि तपाईँको हाम्रो संस्कारै हो, एउटा कल्चरै हो, त्यो पनि हामीले गरेका छौँ, नगरेका होइन, गरेका छौँ। तर अहिलेको अवस्थामा आएर समयको साथसाथै धेरै कुराहरू परिवर्तन भएको हुनाले मान्छेको फेसनको लुगाको कुरा आउँछ, लवाई खवाईदेखि लिएर सिँगार पटारमा पनि कुरा आउँछ। हिजोको दिनमा हामी सबै बसी खाँदाखेरि सहज लुगा लाउँथ्यौँ भने अहिलेका प्रयास त युवा युवतीहरूको ड्रेसको कुरा आउँछ, त्यो बसेर खाने सम्भव पनि छैन र त्यसको लागि पनि हामीले अलिकति परिवर्तनमा ल्याइसकेका छौँ, जहाँ कि टेबलै बसेर हामी सुकुली भोज खुवाइरहेका पनि छौँ र त्यसमा माग अनुसार हामीले गरेका छौँ। यसमा नकार्न मिल्दैन हामीले, तपाईँहरूले हामीले माग अनुसार सुकुल भोज पनि खुवाइरहेका छौँ र साथसाथै त्यसलाई अलिकति सहज यसमा कसरी हामी जाने भनेर हाम्रा ग्राहकहरूको माग अनुसार नै हामीले सबै सुविधा दिएका छौँ। भनेपछि समयको आवश्यकता हो यो क्याटरिङ र पार्टी प्यालेस व्यवसाय? एकदमै सबैको एकदमै आवश्यकता हो। यसमा त तपाईँ नै आफै नै मूल्याङ्कन गर्नुहोस् न। तपाईँ एउटा कार्यक्रम गर्नु पऱ्यो, तपाईँको घरमै ठाउँ हुँदैन, पनि मान्छे हुँदैन, कसले सरसफाइ गर्ने? खाएर जान्छ नि, भोलि सरसफाइ कसले गर्छ तपाईँ घरमा? त्यो त हामीसँग त व्यवस्थित रूपमा छ नि, हामीसँग त सबैसँग पर्याप्त मात्रामा हामीले काम दिएर त मान्छे राखेका छौँ नि, प्रत्यक्ष या अप्रत्यक्षमा त हामीसँग मान्छे छ नि त। यसमा त्यहाँ चाहिँ त्यो काम गर्ने अर्धदक्ष अनि त्यस पछाडि पार्ट टाइम काम गर्ने जुन कामदारहरू छन् नि, तिनीहरूमाथि चाहिँ अलिकति शोषण भयो भन्ने कुराहरू पनि बेला मौकामा सुनिन्छ नि। होइन, हाम्रो व्यवसायबाट खासै शोषण भएको चाहिँ देखाएको छैन, बरु हाम्रो व्यवसायमा काम गर्ने कामदारहरूलाई बरु हामीबाट प्रत्यक्ष अप्रत्यक्ष धेरै नै सहयोग पुगेको छ, जहाँ कि त्यो त बिहानदेखि बेलुकासम्म आएर काम गर्छौँ भने बिहानको खाना, दिउँसोको खाजा, बेलुकाको खाना खान पाउँछन्, जहाँ कि उहाँलाई घरसम्म हामी गाडीमा छोडिन जान्छौँ, कहीँ हामी नै जाने बात गर्दैनौँ। यति उहाँहरू यति लेट नाइट भएन र डेमा पनि जानुहुन्छ भने हामी उहाँलाई गाडीबाट बकेटा दिएका हुन्छौँ, उहाँलाई ट्रान्सपोर्टेसन बकेटा सुविधा छ, उहाँलाई खानपिनको बकेटा सुविधा दिएको छ हामीले, र साथसाथै हाम्रा भएका स्टाफलाई त हामीले काम गर्ने ड्रेससम्म दिएका छौँ। यसमा सबै यो सोच, यो जो जति पनि तपाईँ यो लागेको आरोप चाहिँ यो यो आरोपै हो तपाईँको, यो खासै यो यसमा कुनै सत्यता छैन यसमा। हजुर हजुर, त्यो भन्छन् होइन, त्यहाँ काम गर्नेहरू चाहिँ त्यस्तो गुनासो गर्छन्, सँगसँगै त्यो विभिन्न खालको जस्तै दुर्व्यवहार पनि भयो भन्ने कुराहरू पनि बेला मौकामा आउने गर्छ नि। त्यो वास्तवमा आरोप मात्र हो तपाईँले भन्नुभयो जस्तै गरी, साँच्चीकै हो, अथवा अब तपाईँ त एकजना महासङ्घको उपाध्यक्ष हुनुभएको हिसाबबाट यदि त्यस्तो भयो भने त्यसलाई न्यूनीकरण गर्ने उपायहरू त तपाईँहरूले अवलम्बन गर्नुभयो होला नि? होइन, यस्तो दुर्व्यवहारको कुरामा चाहिँ नि कति सत्यता यो चाहिँ थाहा भएन मलाई। यदि यस्तो भएमा कुनै पनि हामी सङ्घ छौँ, सङ्घबाट महासङ्घ छ, उहाँहरू आएर हामीलाई भन्नुहुन्छ भने हामी उहाँलाई कारवाही गर्छौँ, कारवाहीको दायरामा ल्याउँछौँ, किन हामी कसैमाथि शोषण हुन दिँदैनौँ। हामी निष्पक्ष भावमा सेवामूलकमा जाने गरेको व्यवसाय हो। यसमा कसै हामी हाम्रा श्रमिकहरूलाई शोषक भएको चाहिँ देख्न चाहँदैनौँ। यदि भएको छ भने उहाँले प्रत्यक्ष हामी सङ्घ अथवा महासङ्घमा आएर भन्न सक्नुहुन्छ। पक्कै पनि यो व्यवसाय संस्कार सिकाउने व्यवसाय हो एकदमै। त्यो हिसाबबाट जस्तै त्यहाँ काम गर्ने आउने जो कोही होस्, तिनीहरूलाई त्यो संस्कारको विषयमा तपाईँहरूले तालिम, अभिमुखीकरण, विभिन्न कामहरू पनि गरिराख्नु भएको पक्कै पनि होला।
यसमा हामी एउटा ओरिएन्टेसन क्लास त दिन्छौँ उहाँलाई। हजुर। हामी यो भोजमा यसरी हामीले यो व्यवहार गर्नुपर्छ, यस्तो मान्छे यस्तो व्यवहार गर्नुपर्छ, जस्तै हामी कसरी बोल्ने, कसरी सर्भिस गर्ने होइन, कसरी उहाँसँग सत्कार दिने उहाँलाई, हजुर। त्यो त हामीले सिकाएकै पनि हुन्छौँ। साथसाथै हाइजेनिक कुराहरू, सरसफाइ कुराहरूलाई उहाँलाई हामीले सिकाएकै छौँ, हामीले सिकाउने पनि छौँ। एकदम अब प्रसङ्ग आउँछ फेरि यही कोरोना महामारीकै। यो महामारी चलिरहँदाखेरि तपाईँहरू अब पार्टी प्यालेस क्याटरिङ सञ्चालन गर्ने तर्खरमा हुनुहुन्छ, त्यसको लागि कामदारहरूलाई पनि तयारी गराउनुपर्ने अवस्था हुँदाखेरि अब तपाईँहरू चरणबद्ध रूपमा तयारी चाहिँ कसरी गर्नुहुन्छ त? पहिला सुरुमा त हामी जब यो व्यवसाय सञ्चालन गर्न पाऊँ भनेर हामी भनेका छौँ र गर्न पाउनु पनि पर्यो, र उहाँले अब यो व्यवसाय सञ्चालन गर्न सकिन्छ भनेर जब यो आधिकारिक रूपमा आउँछ तब हामी हाम्रा कामदारहरूलाई चाहिने अब यो दिनपछि हाम्रो व्यवसाय सञ्चालन हुन्छ, यसको लागि चाहिँ तपाईँहरू चाहिँ प्रिपेरेसन हुनुहोस्, अथवा गाउँमा छ भने तपाईँ यहाँ आउनुहोस्, अथवा यहाँ हुनुहुन्छ भने तपाईँ यो दिनबाट हुन्छ, अन्त कतै काममा लाग्नु भएको छ भने हाम्रो काममा आउनुहोस् भन्छौँ। र अनि केही दिन अब केही 10-12 दिन त सरसफाइमै लाग्छ हामीलाई, किन हिजोका जुन दिन बन्द भएका जालोहरू लाई काई परेका होलान्, कतिपय कपडाहरू धुन पर्ने होलान्, कतिपय भाँडाकुँडाहरू सफा गर्नुपर्ने होलान्, कतिपयको निर्मूलीकरण गर्नुपर्ने होलान्, कतिपय यसको लागि चाहिँ हामी पूर्व तयारीमा रहन्छौँ। र अनि हामी पछि जब बुकिङ लिन्छौँ, हामी सर्वप्रथम हामी बुकिङ लिनु पऱ्यो, र बुकिङ लिइसकेपछि नै यसको लागि हामी प्रिपेरेसन जान्छौँ। हामी ढिलो चाँडो त सरकारले पक्कै पनि तपाईँहरूलाई अब व्यवसाय सञ्चालन गर्नुहोस् भनेर त बाटो त खुलारै गरिदिन्छ, त्यसमा त दुईमत नै नहोला। किनभने अहिले अब हाम्रो संस्कृति अनुसार भोजको समय पनि नजिकिँदैछ। त्यो अवस्थामा तपाईँहरू मात्र तयार भएर पुग्दैन, एकजना सेवाग्राही उपभोक्ता पनि तयार हुनुपर्छ। उहाँहरूलाई चाहिँ अब हामी फलानु पार्टी प्यालेसमा गएर कुनै फङ्सन, कुनै भोज आयोजना गर्नको लागि तयार छौँ भन्ने मनोविज्ञान तयार गराउनको लागि चाहिँ एकजना उपभोक्तालाई तपाईँ कसरी आश्वस्त पार्न चाहनुहुन्छ? यसको लागि नै हामी चाहिँ यो पार्टी प्यालेस त क्याटरिङ चाहिँ सञ्चालन गर्न पाऊँ भनेर नै हामी माथि लबिङमा गइरहेका छौँ र गएका हौँ। र जब माथिबाटै सरकारबाट पार्टी प्यालेस त क्याटरिङ सञ्चालन गर्न सकिन्छ भनेर उहाँले आधिकारिक रूपमा दिनुहुन्छ, तब हामी एउटा ग्राहकलाई अटोमेटिक यो त म्यासेज त गइहाल्छ, जान्छ। गइसकेपछि उहाँलाई हामी कसरी उहाँलाई विश्वास दिलाउन चाहन्छौँ भने भोलिको खण्डमा जुन अहिलेको जुन महामारीको अवस्थामा हामी उहाँलाई चाहिँ जुन यो रोगसँग लड्नको लागि अथवा रोगसँग बच्नको लागि, लड्नु भने बच्नको लागि चाहिँ हामी तपाईँलाई सेनिटाइजिङ गर्छौँ। भोलि आएर हामी भएका जति पनि मापदण्ड पुरा गर्छौँ, तपाईँको सबै यो निर्मूलीकरण गर्छौँ, मैले अघि नै भनिसकेको छु। यो गरेर हामी तपाईँलाई चाहिँ नि एकदमै व्यवस्थित हिसाबमा तपाईँलाई भोज खुवाउँछौँ र तपाईँ पार्टी गर्न सक्नुहुन्छ भनेर विश्वास दिलाउँछौँ होला हामी। यसमा यो बजार भाउको पनि कुरा होला। पहिला तपाईँहरूले जुन किसिमले सेवा दिइराख्नु भएको थियो, अब त्यसमा घटबड हुन्छ कि के हुन्छ त? अब यो त बजार भाउले गर्ने कुरा हो। यो बजार भाउ भनेको हामीले हेर्ने होइन, यो सरकारले हेर्ने कुरा हो है। अब यो त सरकारले नै अब अनुगमन कति गरेछ के गरेछ यो त तपाईँलाई पनि थाहा छ होला यो विषयमा बढी। अब बजार भाउ अनुसार नै हामी एउटा खर्चको हिसाबमा कटाएर नै हामी कति खाने भन्ने हिसाबमा त्यसरी नै हामीले क्यालकुलेट गरिदिने हो। अब व्यवसाय भनेको घाटा खाएर गर्ने कुरा आउँदैन, र आउने ग्राहकलाई पनि हामीले धेरै लिने कुरा आउँदैन। यो त मूल्य समायोजन गरेर नै हामीले यसलाई अगाडि बढ्छौँ र एउटा सङ्ख्याको हिसाबमा पनि भोल्युममा जान्छौँ हामी। अब हिजोको दिनमा ठुलो भोल्युम थियो, आज सानो भोल्युममा आउला होइन। अझ सानो भोल्युममा खर्च त अलिक बढी नै हुनसक्छ, यो त स्वाभाविक कुरा हो। त्यो हिसाबमा हामी जान्छौँ। सबैलाई समस्या हुँदाखेरि तपाईँहरूले जस्तै अब आउने सेवाग्राहीहरूलाई पनि हामी तपाईँहरूलाई यत्तिको सहुलियत दिन सक्छौँ भन्ने कुराहरू भन्न सकिने अवस्था तपाईँहरूसँग छ कि छैन? त्यो हामीसँग छ। अझ यसलाई प्रश्न पार्न कसरी चाहनुहुन्छ? अब सहुलियतको हिसाबमा त अब हुनसक्छ तपाईँको हिजोको दिनमा जुन तपाईँ एउटा तडक भडक बढी थियो अलिक कम गर्नुहोस्। अनि तपाईँको हिजोको दिनमा तपाईँको भेराइटी बढी, भेराइटी कम गर्नुहोस्। हजुर, हामी एउटा सद्भाव कायम गर्ने त हो, त्यो हिसाबमा जानुहोस्। त्यसैमा हामी मिनिमाइज गर्न सक्छौँ।
तपाईँ पनि बाँचोस् हामी पनि बाँचौँ, बस त्यसमा जान्छ हामी। तपाईँ भन्नु हामी बाँचौँ, यसमा कुनै छैन नि, हिजोकै हिसाबमा जानुपर्छ छैन नि त। हजुर जसरी हुन्छ यसलाई छोटो मिठो भने जस्तै सङ्ख्या पनि कम ल्याउनुहोस्, थोरै हामी भेराइटी पनि त्यही हिसाबमा राखौँ, प्राइस पनि त्यही हिसाबमा गरौँ हामी। हजुर साथसाथै हामी अब भन्नुसक्छ तपाईँको भोलि आएर तपाईँले राति 12 बजीसम्म गर्नु सट्टा तपाईँ हुन्छ नि त 8-9 बजीसम्म गर्नुहोस्, त्यो हिसाबले हामी मेन पावरलाई पनि त्यो हिसाबमा कन्भिन्स गर्न सक्छौँ। तपाईँ महासङ्घको उपाध्यक्ष हुनुभएको हिसाबबाट यो क्याटरिङ र पार्टी प्यालेसको पनि क्याटेगोरी होला, यो लेभलको अर्को लेभलको भन्ने कस्तो कस्तो खालका लेभलहरू तपाईँहरूले क्याटेगोराइज गरिराख्नु भएको छ? यसमा क्याटेगोराइज भनेको हामी खानाको चाहिँ क्याटेगोराइज राखेका छौँ। अब पार्टी प्यालेसको क्याटेगोराइज भनेको त एउटा ग्राहकले गर्ने हो, हामीले गर्ने होइन। अब ग्राहकलाई कुन पार्टी प्यालेस मनपर्छ, कहाँको सर्भिस मनपर्छ, त्यो त ग्राहकले नै सोच्ने कुरा हो। हामीले चाहिँ हामी आफूलाई एक समानमा गएका छौँ, हामी एउटै व्यवसाय हौँ र खानेकुराको र मेनुकोमा चाहिँ हामी क्याटेगोराइज गएका छौँ। कसैलाई अति नै बढी भेराइटी राख्नुपर्छ भने त्यो नम्बर 1मा जान्छ, अब बिचकोलाई नम्बर 2मा जान्छ, अब सामान्य गर्नेलाई सीमा 3मा राख्छौँ हामी। तपाईँहरूले आफैले चाहिँ आफ्नो व्यवसायहरूको स्तर उन्नतिको लागि भएका कमी कमजोरी सुधार्नको लागि अनुगमन गरिराख्नु भएको छ? यसमा अनुगमन हामीबाट चाहिँ नि भएको चाहिँ छैन, तर बेला बेलामा हामी व्यवसायहरू भेला भएर हामीले चाहिँ यस्तो गर्नुपर्छ, अहिलेको हामी पैसाको रेटको प्रतिस्पर्धा भन्दा पनि क्वालिटीको प्रतिस्पर्धा गर्नुहोस्, खानाको प्रतिस्पर्धा गर्नुहोस्, सरसावेमा राम्रो गर्नुहोस्, त्यो हिसाबले सम्झाएका हुन्छौँ। हामी आफै सञ्चालक बसेर यो कुरामा हामी बेला बेला गरेका हुन्छौँ। र यसमा अनुगमनको लागि चाहिँ नि खासै हामी व्यवसायको महासङ्घबाट सङ्घबाट अथवा कुनै वाणिज्यबाट चाहिँ भएको चाहिँ छैन, तर बेलामा चाहिँ भइ पनि रहेछ, हामी कहाँ नभए पनि भइरहेछ, ठाउँ भइरहेछ। उहाँको जस्तो जहाँ कमी कमजोरी उहाँले देख्नु भएको छ, उहाँले माथिको निकायले उहाँले एउटा मूल्याङ्कन गर्नुभएको हुन्छ नि त, कुन ठाउँमा के कतिवटा त्यहाँको एउटा कुनै रिपोर्ट जाला, त्यो हिसाबमा चाहिँ उहाँले गर्नुभएको होला र कतै गल्तीलाई चाहिँ उहाँले सुधार्ने मौका पनि दिनुभएको छ र कतिपय सुधिनु भएको छ। र अहिलेको अवस्थामा व्यवसायहरू आफू पनि धेरै सचेत भइसकेका छन्, समयअनुसार मान्छेले राम्रै गर्नुपर्छ भन्ने एउटा धारणा भइसक्यो सबैलाई। हजुर त्यो भयो। अनि यो पार्टी प्यालेसहरू सञ्चालन विगतमा भइरहँदाखेरि यो भोजहरू आयोजना भइसके पछाडि त्यो खाना खेर फाल्ने कुराहरू चाहिँ बढी नै देखिन्छ नि, त्यो भनेको त निकै डरलाग्दो अनि त्यस पछाडि गर्न नहुने काम हो नि। त्यो भनेको कमजोरी चाहिँ कसको हो? स्वयं त्यो उपभोक्ताको, स्वयं सेवाग्राहीको अथवा तपाईँहरू सेवा प्रदायकहरूको? होइन, यसमा उपभोक्ताको हो। किनभने उहाँहरूले चाहिँ म कति खान्छु र कति लिन्छु भन्ने कुरा उहाँले यो कुरालाई पहिले नै मनन गर्नुपर्छ होइन। अहिले आएर हामीले पार्टी प्यालेसको प्रत्येक पार्टी प्यालेसमा एउटा बोर्ड राखिदिएका छौँ, तपाईँ जति पनि खान सक्छु त्यति लिनुहोस् भनेर एउटा हामीले एउटा नोटिस राखिदिएका छौँ र यो अहिले पछि आएर नै गरेका हामीले यो कुरालाई। र साथसाथै अहिले भक्तपुरको हिसाबमा चाहिँ नि स्न्याक्स पार्टी र स्न्याक्स प्लेट र हामी डिनर प्लेटलाई अलग अलग काउन्ट गरेका छौँ, जहाँ कि उपभोक्ताले नफालुन्, यसलाई खेर नफाल्नु भनेर। किनभने तपाईँको त्यो एकजनाले फालेको खानाले कसैको पेट भर्न सक्छ नि त, त्यसलाई नफालुन्। र साथसाथै त्यसको मार त उपभोक्ता भन्दा पनि जुन भोज दिने मान्छेलाई पर्छ नि त, किन त्यो क्वान्टिटी अनुसार नै हामीले पैसा लिएका हुन्छौँ, त्यो आखिर फालिन्छ भने यति क्वान्टिटी खेर गएन भने त हामी उहाँलाई पनि रेट घट्न सक्छौँ नि त उहाँलाई। र साथसाथै हामीलाई पनि काम गर्न सहज हुन्छ कि जहाँ कि जति पकाएका छौँ त्यतिलाई नै हामी पुऱ्याउँछौँ। भोलि आएर तपाईँ लिँदै गए फाल्दै गयो भने त हामीलाई नै गाह्रो हुन्छ, बिचबिचमा पकाइरहनु पर्ने हुन्छ। यो त मेन भनेको उपभोक्तालाई नै दिन्छु यसको। त्यो उपभोक्ताले खाना खेर फाल्नु भनेको त स्वाभाविकमा राम्रो संस्कृति होइन, एकदमै होइन। त्यही त भने नि, त्यो उहाँले एकजनाले फालेको खाना त अर्कोलाई पनि एकजनाले भुकाले खान सक्छ नि त, गरिबले खान सक्छ नि त। त्यहाँ चाहिँ हामी त्यो चाहिँ गर्नु काम एउटा हो। त्यसको लागि महासङ्घको तर्फबाट केही हुन सक्छ? महासङ्घको तर्फबाट यस विषयमा त खासै
छैन। अब आगामी दिनमा चाहिँ गरिन्छ पनि र गर्ने कुरा पनि भइरहेछ। अब तपाईँ भक्तपुरमा रहेर व्यवसाय सञ्चालन गरिराख्नु भएको छ। भक्तपुरमा चाहिँ व्यवसायीहरूको स्थिति कस्तो पाउनु भएको छ? अहिलेको अवस्था त भक्तपुरका व्यवसायहरूलाई एकदमै नै अहिलेको अवस्थामा भन्नुभएको? अहिलेको अवस्थामा त तपाईँको एकदमै नाजुकै छ। अहिलेका व्यवसायहरूको त कति व्यवसाय त बन्द गर्ने अवस्थामा पनि पुगिसकेका छन्, जहाँ कि घर भाडादेखि लिएर जुन स्थायी कर्मचारीले तलब दिनेको कुरा आएर, ब्याङ्कका ब्याजका कुरा आएर, र स्वयं आफ्ना पनि समस्या होलान् उहाँका। त्यसमा धेरै नै मान्छेलाई असर परेका छन्। त्यसमा पनि भर्खर नयाँ नयाँ खोलेकालाई त झन् नै गाह्रो भइरहेछ, जहाँ कि उहाँको ब्याङ्कका लोन होला, किस्ता होला। तपाईँकोमा भक्तपुरका व्यवसायहरू आउँदैनन्, लौ न मलाई यस्तो समस्या पऱ्यो, अब के गर्ने होला, तपाईँले केही गरिदिनु पर्यो भनेर आउने होइन? फोन त आउँछ होला पक्कै पनि। उहाँको एउटै प्रश्न आउँछ कि हाम्रो व्यवसाय कहिले सञ्चालन हुन्छ, अब कहिलेबाट सञ्चालन गर्ने हामी, यसमा के पहल गर्नुभएको छ तपाईँले, के गर्नुहोस्, आउँछ। तर हामी पनि त्यसैलाई त्यही हिसाबमै जवाब दिएका छौँ। हुन्छ, बिस्तारै हामी कुरा अलि यो कोभिडको महामारी कम हुन दिउँ, यसलाई पनि अलिकति हाम्रो पनि क्षेत्र त्यही हिसाबमा अलिक गर्ने हुनाले कम हुन दिउँ भनेर आश्वासन त दिएका थियौँ। अब चाहिँ आश्वासन दिन सक्ने अवस्था रहेन, किन धान्न गाह्रो भयो, धान्न चाहिँ गाह्रो भइरहेछ। स्वयं म पनि यही व्यवसाय भएको हुनाले आफ्नै एउटा व्यथाले पनि बताउँछ कि धान्न गाह्रै छ। अबको दिन चाहिँ नि निद्रा लाग्छ तपाईँलाई यस्तो अवस्था भोगिराख्नु पर्दाखेरि? होइन, परिस्थितिसँग लड्नुपर्छ भने थाहा छ। अब त्यो निन्द्रा लागेन, यो परिस्थिति अनुसार त निन्द्रा लागेन भनेर त्यति त भएन। चित्त बुझ्नुपर्छ मनलाई। गाह्रो छ नि? गाह्रो छ, त्यो मनमा छ त भने त मैले। जानलाई ठिक छ, मनलाई ठिक छैन, अघि नै भने मैले। अब यसबाट पार त नपाई सुख छैन। अब हामी यसको पार भनेकै कि व्यवसाय बन्द गरेर अरू क्षेत्रमा पलायन हुनु पर्यो, त्यो पनि कुनै विकल्प छैन। अब कि सरकारलाई साँचो दिनु पर्यो, भने व्यवसाय गर्नु पर्यो, सुचारू गर्नु पर्यो। अवस्था सबैको त्यस्तै हो। अझ बढी अवस्था गम्भीर भएको चाहिँ तपाईँहरूलाई नै हो भन्ने कुराहरूमा द्विमत रहेन? एकदमै अहिले भएको यो कोभिड-19को महामारीमा नेपालमा सबभन्दा बढी सङ्कट भनेको हिजो यातायात व्यवसाय थियो भने उनीहरू त सुचारू भयो, त्यसमा हामी पऱ्यौँ बढी मारमा, अति नै मारमा। लगानीको हिसाबमा त झन् बढी नै पऱ्यो हामी। भाडा त्यतिकै पर्छ, काम न त्यति पर्छ, हाम्रो लगानी त्यही हिसाबमा छ। हाइफाई हुने ठाउँ हो त्यो फेरि। एकदमै तपाईँको त मान्छेले देखाउने भनेको नि अहिले आफ्नो एउटा फेसनकोदेखि लिएर आफ्नो प्रेस्टिजदेखि लिएर देखाउने होइन, आफ्नो संस्कारै भनौँ, सबै एउटा पार्टी प्यालेसै छ अहिले। हिजोको दिनमा घर थियो, आज पार्टी प्यालेस छ। हो, अवश्य पनि दुःख छ, तर सधैँ दुःखको अवस्था रहिरहँदैन। कुनै न कुनै दिन राम्रो आउँछ, त्यो समय चाँडै आउँछ भन्ने हामी अहिले कामना गर्छौँ। पक्कै पनि यो कालो बादललाई चाँदीको घेराले घेरेको हुन्छ भने जस्तै गरी राम्रो दिन त पक्कै पनि आउँछ नै। त्यसमा तपाईँ आशावादी हुनुहुन्छ कि हुनुहुन्न? एकदमै। दुःखपछि सुख आउँछ, त्यो त सबैलाई थाहा छ। तर दुःखपछिको सुख अलि आनन्द पनि हुन्छ। र यो व्यवसाय चाहिँ फेरि पनि केही दिनपछि, केही दिन महिना लाग्ला, तर राम्रैसँग सुचारू हुनेछ र हुन्छ पनि छ। र अहिलेको सम्पूर्ण उपभोक्ताको माग पनि यही छ। कतिपय त यो पार्टी प्यालेस सञ्चालन कहिले हुन्छ भनेर प्रश्न पनि आइरहेछ होइन, सोधि पनि रहनु भएको छ। किन यो त अब सबैलाई विवाह व्रतबन्ध त सबैले गर्नै पर्ने हाम्रो संस्कारै हो नि। कुनै एउटा संस्कारलाई रोक्न सकिँदैन, कुनै देखासखी कसरी देखासखी भन्दा त देखासखी पनि भन्न मिल्दैन नि। यो त हाम्रो परम्परादेखि नै गरिआएको कार्य हो नि त। यो कुनै अहिले नयाँ त होइन, त अलिकति समय सामर्थिक हिसाबले यसलाई अलिकति परिवर्तन भइदिएको मात्रै हो। यसलाई व्यवस्थित हिसाबमा गएको हो, आधुनिकरण मात्रै भएको हो यो। अरू खास यसलाई के पनि, यो संस्कार हो हाम्रो लागि। र पूर्ण म आश्वस्त छु कि भोलिको दिनमा राम्रोसँग सुचारू गर्न सक्छ र गर्छौँ पनि हामी यसलाई। अब हामी लगभग आजको यो प्रस्तुतिको अन्तिमतिर छौँ।
अन्तिममा त्यो उपभोक्ताहरूले चाहिँ यो पार्टी प्यालेस क्याटरिङ छनौट गर्नु पर्दाखेरि के कुराहरूमा छनौट गरेको खण्डमा अझ राम्रो हुन्छ भन्ने तपाईँको सुझाव छ त? सबभन्दा पहिला त उपभोक्ताले पार्टी प्यालेस छनौट गर्नुको कारण एउटा खाना हुन्छ, सर्भिस हुन्छ, एउटा स्पेस पनि हुन्छ है, एउटा पार्किङ हुन्छ, र हाइजेनिकहरू त त्यसमा सर्भिसमा आइहाल्छ है। हजुर। र अर्को प्राइस पनि हेर्ने कुरा आउँछ र एउटा लोकेसन पनि हेर्ने कुरा आउँछ, सबै कुरा हेर्छ। र सबभन्दा बढी हेर्ने चाहिँ मान्छेले एउटा सर्भिस र खानै हो। मान्छे त भोजन यस्तो मिठै खानु पऱ्यो नि त। र अलिकति तपाईँको लुक्स पनि हेर्नु पऱ्यो, भित्रको इन्टेरियरहरू होइन, गार्डनहरू, सरसफाइ, टोयलेट सबै हुनु पऱ्यो यसमा। ग्राहकको रोजाइ त यसमै जान्छ। र यति नै जस्तो लाग्छ मलाई चाहिँ। हजुर। अन्तिममा दर्शक महानुभावहरूलाई, त्यस पछाडि तपाईँ जस्तै व्यवसायीहरूलाई, त्यस पछाडि तपाईँभन्दा अझ माथिको निकाय जसले तपाईँहरूलाई अब ग्रिन सिग्नल दियोस्, अब पार्टी प्यालेस सञ्चालनको लागि सहज वातावरण भयो है भन्ने अर्थ जसले दिनुहुन्छ, उहाँहरू सम्पूर्णलाई तपाईँ एकजना व्यवसायी हुनुभएको हिसाबबाट, महासङ्घको उपाध्यक्ष हुनुभएको हिसाबबाट के भन्न चाहनुहुन्छ? सर्वप्रथम त म यो हाम्रो यो कोभिड-19 जति पनि यसको महामारीमा परिरहनु भएको छ होइन, उहाँले चाहिँ धेरै त साह्रै अगाडि बढ्नु होला। र हाम्रा यो व्यवसायको यो मार्का बुझेर माथिको निकायले पनि यसलाई सञ्चालन गर्न दिने एउटा अनुमति गर्नु होला। र साथसाथै हाम्रा उपभोक्ताहरूलाई पनि अहिलेको कोभिड-19 महामारीमा अलि सचेत भई सामाजिक दूरी कायम गरी होइन, यसलाई आफ्नै घरमा बसी अथवा टाढा जसै हुन्छ आफू सेफमा बस्नु होला। र हाम्रा व्यवसायलाई पनि धैर्यताको साथ आफूलाई यो सङ्कटको घडीमा धैर्यताको साथ मन बुझाइ र भोलिको दिनमा हाम्रो व्यवसाय सञ्चालन हुन्छ र गर्नेछौँ भन्ने एउटा आशा राखेर बस्नु होला। र आफ्नो शुभेच्छक अथवा आफ्ना ग्राहकहरूलाई पनि त्यही हिसाबमा सम्झाउनु होला। र मेरा ग्राहकहरूलाई पनि के भन्न, शुभचिन्तक पनि के भन्न चाहन्छु भने, भोलिको दिनमा हाम्रो व्यवसाय सञ्चालनमा आउँछ र हामी सञ्चालन गर्ने पनि छौँ र यसमा निर्धक्क हुनु होला। र जुन हामी तपाईँको सोचेको अनुसारमै हामी जानेछौँ भोलिको दिनमा। र साथसाथै भारतगाउँ टेलिभिजनलाई पनि यहाँसँग बोल्न दिनुभएकोमा र सम्पूर्ण दर्शकवृन्दहरूलाई धन्यवाद दिन चाहन्छु। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको महत्त्वपूर्ण समय सँगसँगै महत्त्वपूर्ण धारणाको निमित्त हाम्रो तर्फबाट तपाईँहरूको व्यवसाय अझ सुचारू गर्नको निमित्त गर्नुपर्ने कामहरू सम्बन्धित निकायले गरिदियोस् भन्ने हामी पनि माग गर्दछौँ। र त्यसको निमित्त तपाईँहरू जो यसरी लागिराख्नु भएको छ त्यसमा हामी साथ दिन तयार छौँ भन्ने भनाइ सँग राख्दै आजको यो प्रस्तुतिमा तपाईँको समयको निमित्त पुनः एकपटक धन्यवाद दिन चाहे। धन्यवाद तपाईँलाई। धन्यवाद। दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ क्याटरिङ एवं पार्टी प्यालेस व्यवसायसँग सम्बन्धित रहेर लकडाउन, यो कोरोना महामारीको कारणले गर्दाखेरि सबै क्षेत्रमा उत्तिकै प्रभाव परेको कुरालाई हामी नकार्न सक्दैनौँ। यसको प्रत्यक्ष प्रभाव सबैतिर छ। यसको प्रभावका बावजुद पनि, असरका बावजुद पनि हामी बाँच्नुपर्छ। अब कोरोना सङ्क्रमण सँगसँगै WHO ले निर्धारण गरेको स्वास्थ्य मापदण्डलाई कायम गर्दै हामी अगाडि बढ्नुको विकल्प छैन भन्ने निष्कर्षसहित आज हामीले नेपाल राष्ट्रिय पार्टी प्यालेस तथा क्याटरिङ व्यवसाय महासङ्घका उपाध्यक्ष एवं प्रदेश नम्बर 7 का संयोजक NB थापासँग कुराकानी गऱ्यौँ। यो कुराकानी तपाईँहरूलाई कस्तो लाग्यो कृपया सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला भन्दै आजको यो प्रस्तुतिबाट म कार्यक्रम प्रस्तुता हरिसुन्दर छोका अनि क्यामेरामा सुनिल शाहीको साथमा आजको यो कार्यक्रमबाट बिदा चाहन्छु। नमस्कार। हेर्दै गर्नुहोला भारतगाउँ टेलिभिजन।